उत्पत्तिको पुस्तक अध्याय 5। आदमदेखि नोआसम्मको वंशावली। आदमको लिखित वंश विवरण यही हो। परमेश्वरले मानिसलाई सृष्टि गर्नुहुँदा उहाँले उनलाई आफ्नै स्वरूपमा बनाउनु भयो। उहाँले तिनीहरूलाई नर र नारी गरी सृष्टि गर्नुभयो। तिनीहरूको सृष्टि भएको दिन उहाँले तिनीहरूलाई आशिष दिनुभयो र मानिस नाउँ दिनुभयो। आदमको उमेर 130 वर्षको हुँदा उनको आफ्नै प्रतिरूपमा एउटा छोरो जन्म्यो। उनले त्यसको नाउँ सेत राखे। सेतको जन्म भएपछि आदम 800 वर्षसम्म बाँचे र उनका अरू छोराछोरीहरू जन्मे। आदमको जम्मा उमेर 930 वर्ष भएको थियो अनि तिनी मरे। सेतको वंश। सेतको उमेर 105 वर्षको हुँदा उनको छोरो एनोस जन्म्यो। एनोस जन्मेपछि सेत 807 वर्षसम्म बाँचे। उनका अरू छोराछोरीहरू जन्मे। सेतको जम्मा उमेर 912 वर्ष भएको थियो अनि तिनी मरे। एनोसको उमेर 90 वर्षको हुँदा उनका छोरो केनान जन्म्यो। केनान जन्मेपछि एनोस 815 वर्षसम्म बाँचे। उनका अरू छोराछोरीहरू जन्मे। एनोसको जम्मा उमेर 905 वर्ष भएको थियो अनि उनी मरे। केनानको उमेर 70 वर्षको हुँदा उनको छोरो महलालेल जन्म्यो। महलालेल जन्मेपछि केनान 840 वर्षसम्म बाँचे अनि उनका अरू छोराछोरीहरू जन्मे। केनानको जम्मा उमेर 910 वर्ष भएको थियो अनि उनी मरे। महलालेलको उमेर 65 वर्षको हुँदा उनको छोरो एरेद जन्म्यो। एरेद जन्मेपछि महलालेल 830 वर्षसम्म बाँचे। उनका अरू छोराछोरीहरू जन्मे। महलालेलको जम्मा उमेर 895 वर्ष भएको थियो अनि तिनी मरे। येरेदको उमेर 162 वर्षको हुँदा उनको छोरो हनोक जन्म्यो। हनोक जन्मेपछि एरेद 800 वर्षसम्म बाँचे। उनका अरू छोराछोरीहरू जन्मे। येरेदको जम्मा उमेर 962 वर्ष भएको थियो अनि उनी मरे। हनोकको उमेर 65 वर्षको हुँदा उनको छोरो मतुसेला जन्म्यो। मतुसेला जन्मेपछि हनोक 300 वर्षसम्म परमेश्वरको साथ हिँड्दै रहे। उनका अरू छोराछोरीहरू जन्मे। हनोकको जम्मा उमेर 365 वर्ष भएको थियो। हनोक परमेश्वरको साथ हिँड्थे अनि उनी अलप भए किनभने परमेश्वरले उनलाई उठाइलानु भयो। मतुसेलाको उमेर 187 वर्षको हुँदा उनको छोरो लेमेक जन्म्यो। लेमेक जन्मेपछि मतुसेला 782 वर्षसम्म बाँचे। उनका अरू छोराछोरीहरू जन्मे। मतुसेलाको जम्मा उमेर 969 वर्ष भएको थियो अनि तिनी मरे। लेमेकको उमेर 182 वर्षको हुँदा उनको एउटा छोरो जन्म्यो। उनले यसो भनेर उसको नाउँ नोआ राखे, परमप्रभुले श्राप दिनुभएको भूमिको हाम्रो काम र परिश्रममा यसले हामीलाई शान्ति दिनेछ। नोआ जन्मेपछि लेमेक 595 वर्षसम्म बाँचे। तिनका अरू छोराछोरीहरू जन्मे। लेमेकको जम्मा उमेर 777 वर्ष भएको थियो अनि तिनी मरे। नोआ 500 वर्षका हुँदा उनका छोराहरू शेम, हाम र एपेद जन्मे। उत्पत्तिको पुस्तक अध्याय 6। नोआ र जलप्रलय। जब मानिसहरूको संख्या पृथ्वीमा बढ्दै गयो